एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई सबभन्दा पहिले तपाईहरुलाई चाहिने भनेको दुईवटा एक्सएमएल रहेको छ। एउटा एक्सएमएल चाहिँ एडिटिङको लागि रहेको छ भने अर्को एक्सएमएल चाहिँ तपाईहरुलाई त्यसमा क्वालिटी एड गर्न चाहनुहुन्छ भिडियोमा भने तपाईहरुले त्यसको लागि यो एक्सएमएल युज गर्न सक्नुहुन्छ। यो दुईटै एक्सएमएल म तपाईहरुलाई प्रोवाइड गर्नेछु भने यसको लागि चाहिने एकदम इम्पोर्टेन्ट कुराहरु रहेको छ, ध्यान दिएर हेर्नु होला। सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा भिडियो क्लिप रहेको छ। यसको डाउनलोडिङ पनि मैले तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु र तपाईहरुले यो भिडियो क्लिपमा गएर एउटा पोजिसनमा तपाईहरुले स्क्रिनशट लिनुपर्ने हुन्छ। यो पोजिसनमा गएर स्क्रिनशट लिनुपर्ने हुन्छ। स्क्रिनशट चाहिँ यस्तो टाइपको रहेको छ। तपाईहरुलाई आउँदैन स्क्रिनशट लिन भने यसको लागि तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यहाँबाट तपाईहरुले मेसेज गर्ने थियो, म तपाईहरुलाई यो स्क्रिनशट त्यहाँबाट प्रोवाइड गर्दिनेछु। यसरी तपाईहरुले यसबाट चाहिँ बनाउनु पर्ने भिडियोको स्क्रिनशट चाहिँ यो रहेको छ, जुनमा तपाईहरुले आफ्नो वा साथीको फोटो यहाँबाट राखेर बनाउनु पर्ने हुन्छ भने यसपछि बनेको भिडियो चाहिँ यो रहेको छ। हेर्न सक्नुहुन्छ यो रहेको छ, तर यसमा चाहिँ कुनै पनि क्वालिटी छैन। हामीले चाहिँ यसमा क्वालिटी एड गरेपछि भिडियो चाहिँ फाइनली हाम्रो यस्तो बनेको छ र तपाईहरुले यो भिडियोलाई अवश्य पनि अन्तिमसम्म हेर्नु होला ताकि तपाईहरुले सजिलैसँग यो भिडियो एडिट गर्न सक्नुहुनेछ। अब सबभन्दा फर्स्टमा भनेको तपाईहरुले डाउनलोड गर्नुभएको एक्सएमएल जुन रहेको छ त्यो दुईटै एक्सएमएल तपाईहरुले टर्न बाइ टर्न यहाँबाट सेन्डमा क्लिक गरेर अलाइट मोसन सिलेक्ट गर्नु होला। फेरि अर्को एक्सएमएल पनि तपाईहरुले अलाइट मोसन एपमा शेयर गर्नु होला। ओके, एक्सएमएल अर्को यो रहेको छ, यसलाई पनि म यहाँबाट शेयर गर्न गइरहेको छु। शेयर गरिसकेपछि अब नेक्स्ट भनेको हामी सिधै एडिटिङ तर्फ लाग्छौँ। एडिटिङको सबभन्दा फर्स्टमा भनेको हामीले चाहिँ यो जुन स्क्रिनशट तपाईहरुले लिनु भएको छ यो स्क्रिनशटमा फोटो कसरी एड गर्ने म तपाईहरुलाई सबभन्दा पहिलो त्यो सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले आफ्नो फोनमा पिक्सेल ल्याब एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड गरेर तपाईहरुले सिम्पली यसलाई ओपन गर्ने होला। ओपन गरिसकेपछि यहाँ यो न्यू टेक्स्ट देखाउँछ, यसलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। यसपछि नेक्स्ट भनेको तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ जुन स्क्रिनशट तपाईहरुले लिनुभएको थियो त्यो स्क्रिनशट यहाँ सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि यसलाई ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि अब बीचको अप्सनमा जानु होला। त्यसपछि यहाँ एमा जानु होला। त्यसपछि तपाईहरुले यहाँ माथि प्लस आइकनमा क्लिक गर्नु होला। फ्रम ग्यालेरीमा जानु होला र तपाईहरुले कुन फोटो युज गर्न चाहनुहुन्छ त्यो फोटो तपाईहरुले यहाँ सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि फोटोलाई तपाईहरुले यहाँ क्रप गर्न पनि सक्नुहुनेछ। क्रप गरिसकेपछि तपाईहरुले यसलाई जस्ट ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले यो फोटोलाई एडजस्ट गर्नु होला कतिको राख्ने भनेर। मैले एकछिनको लागि यतिको राख्न गइरहेको छु। ओके, एकछिनको लागि मैले यतिको राखिदिन्छु। त्यसपछि तपाईहरुले यो अप्सनमा बिचको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले स्टकलाई क्लिक गर्नु होला। यसलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि यहाँ यो प्लस आइकनमा क्लिक गरेर यहाँ तपाईहरुले रेड सेलेक्ट गर्नु होला। रेड यहाँबाट सेलेक्ट गर्नु थियो तपाईहरुको रेड आउँछ। त्यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यो स्टोकलाई अलिकति बढाइदिनु होला। ओके, मैले 6 राखिदिएको छु। त्यसपछि यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यहाँ स्याडो भन्ने अप्सन रहेको छ, स्याडोमा क्लिक गर्नु होला। यसलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि यहाँ पनि तपाईहरुले प्लस आइकनमा क्लिक गरेर रेड सिलेक्ट गर्नु होला। यो सबै चाहिँ तपाईहरुको यहाँ राइट साइडमा हुनुपर्ने हुन्छ, रेड देखाउनु पर्ने हुन्छ यहाँ माथि। त्यसपछि तपाईहरुले यसलाई जस्ट ओके गर्नु होला। ओके गरिसकेपछि तपाईहरुले यहाँ अपसाइड एक्सलाई अलिकति बढाइदिनु होला। ओके, एकछिनको लागि मैले 12 राखिदिन्छु। वाइलाई पनि मैले यहाँ अलिकति बढाएर 12 राखिदिन्छु। यति गरिसकेपछि जस्ट तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरेपछि हाम्रो हेर्न सक्नुहुन्छ फोटो हाइलाइट भइसकेको छ। यसपछि तपाईहरुले यहाँ सेभको अप्सनमा क्लिक गर्नु होला। सेभ एज इमेजमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले सेभ टु ग्यालेरीमा क्लिक गर्ने थियो तपाईहरुको फोटो चाहिँ फोनमा सेभ हुनेछ। ओके, फाइनली फोटो चाहिँ मेरो यहाँ फोनमा सेभ भइसकेको छ अलरेडी। मैले अहिले चाहिँ सेभ गरिनँ, यहाँ फेरि पनि मेरो सेभ भइसकेको छ। मैले अघिकै फोटो युज गर्न गइरहेको छु। अब नेक्स्ट स्टेप भनेको तपाईहरुले अघि जुन एक्सएमएल इम्पोर्ट गर्नुभएको थियो त्यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला। त्यसपछि तपाईहरुले यहाँ सिम्पली प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र सबभन्दा फर्स्टमा यो जुन रहेको छ यु नो यु लभ मी भन्ने टाइपको यो एक्सएमएल रहेको छ, यसलाई तपाईहरुले जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ कुनै पनि साउन्डहरु छैन। यसको लागि तपाईहरुले यो लास्टमा साउन्ड लेखेको छ, यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला। यसपछि स्टार्टिङ पोजिसनमा आउनु होला। यो जुन रहेको छ यहाँ माथि तपाईहरुले केही गर्नु पर्दैन, तल आउनु होला। यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। कलर फिल्डमा जानु होला। मिडिया नट फरमा जानु होला। तपाईहरुलाई मैले जुन क्लिप प्रोवाइड गरेको छु त्यो क्लिप तपाईहरुले यहाँ सिम्पली सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला। फेरि पनि ब्याक जानु होला। क्लिप चाहिँ यस्तो टाइपको रहेको छ, हेर्न सक्नुहुन्छ यहाँ एड गर्ने थियो तपाईहरुको क्लिपको साउन्ड चाहिँ म्युट भइसकेको छ। हामी अहिले फेरि पनि साउन्ड एड गर्नेछौँ। यसपछि यहाँ आउनु होला।
यहाँबाट तपाईहरुको हेर्न सक्नुहुन्छ यहाँ लास्टसम्म तपाईहरुको सानो क्लिप रहेको छ। यो सबै क्लिपमा हामीले एड गर्ने कुरा चाहिँ एउटै रहेको छ। यसको लागि तपाईहरुले यहाँबाट स्टार्ट गर्नु होला, यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। तपाईहरुले जुन स्क्रिनशट तपाईहरुले यहाँ फोटो जुन बनाउनु भएको थियो आफ्नो फोटो एड गरेर त्यसलाई तपाईहरुले सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला, अर्को क्लिपमा पनि तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईहरुले सेम त्यही फोटो यही फोटोले रिप्लेस गर्नु होला। यहाँदेखि तपाईहरुको लास्टसम्म जतिवटा फोटो रहेको छ सबै फोटोमा तपाईहरुले सेम यही रिप्लेस गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटो लास्टसम्म यही रिप्लेस गर्न गइरहेको छु। त्यति बेलासम्म तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अवश्य नि च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। ओके, फाइनली मैले लास्टसम्म यहाँ केही फोटोहरु यहाँ मैले रिप्लेस गरिसकेको छु। अब रिप्लेस गरिसकेपछि अहिले यहाँ कुनै पनि क्वालिटी छैन, प्लस यहाँ कुनै साउन्ड पनि छैन, तपाईहरुले यहाँ सुन्न सक्नुहुनेछ। अब यसमा हामी सुरुमा साउन्ड एड गर्नेछौँ। साउन्ड एड गर्नलाई तपाई स्टार्टिङमा आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र मैले तपाईलाई जुन भिडियो प्रोभाइड गरेको छु साउन्डको लागि त्यो भिडियो तपाईहरुले यहाँ सिम्पली सिलेक्ट गर्नु होला। ओके, तपाईहरुले त्यो भिडियो सिलेक्ट गरिसकेपछि तपाईहरुको भिडियो टपमा आउनेछ। तपाईहरुले त्यो भिडियोलाई यहाँ क्लिक गर्नु होला, माथि यहाँ 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। यसपछि हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले लाइभ देख्न सक्नुहुन्छ। ओके, यस्तो टाइपको रहेको छ भने यहाँबाट हाम्रो फोटो स्टार्ट हुन्छ। ओके, अहिले चाहिँ यहाँ कुनै पनि क्वालिटी छैन। यसलाई हामीले अझै क्वालिटी बनाउनलाई सबभन्दा पहिले हामीले यो भिडियोलाई फोनमा सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई फोनमा सेभ गर्नलाई तपाईहरुले यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ सिम्पली भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा तपाईहरुले क्लिक गर्ने चाहिँ भिडियो तपाईहरुको फोनमा सेभ हुनेछ। सेभ भइसकेपछि हामी नेक्स्ट स्टेप भनेको के गर्ने म तपाईहरुलाई सिकाउने छु। ओके, फाइनली मेरो भिडियो चाहिँ फोनमा सेभ भइसकेको छ। सेभ भइसकेपछि अब तपाईहरुले अघि जुन XML इम्पोर्ट गर्नुभएको थियो तपाईहरुले त्यो XML लाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ मेरो फोनमा भएको एउटा फोटो देखाइरहेको छ। तपाईहरुको यो नदेखाउन सक्छ, देखाए पनि तपाईहरुले यसलाई जस्ट यहाँ क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाई यहाँ स्टार्टिङ पोजिसनमा आउनु होला। यहाँ एकदम सजिलो रहेको छ, केही गर्नु परेन, जस्ट तपाईहरुले यहाँ आफ्नो भिडियोलाई एड गर्नुपर्ने हुन्छ। अब भिडियो एड गर्नलाई तपाईहरुले प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईले जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियो तपाईहरुले यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको भिडियोमा अहिले क्वालिटी छैन हेर्नुहुन्छ। हामीले यो भिडियोमा क्वालिटी एड गर्नलाई तपाईहरुले यो माथिको टपमा रहेको भिडियोलाई यसरी तानेर तपाईहरुले लास्टमा ल्याउनु पर्ने हुन्छ। ओके, लास्टमा ल्याउने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो भिडियोमा यस्तो टाइपको क्वालिटी आइसकेको छ र फाइनली तपाईहरुको भिडियो चाहिँ यहाँ रेडी भइसकेको छ। तपाईहरुको भिडियोको लास्ट पार्ट जुन रहेछ हेर्न सक्नुहुन्छ जहाँबाट तपाईहरुको यहाँ क्वालिटी छैन, यानी कि त्यो यो पार्ट क्वालिटी भन्दा अगाडि पार्ट चाहिँ हाम्रो क्लिप छैन, त्यहाँनिर तपाईहरु आउनु होला। त्यसपछि तपाईहरुले यहाँ यो जुन रहेको छ इफेक्टहरु यसलाई तपाईहरुले क्लिक गर्दै यो सबैलाई चाहिँ तपाईहरुले राइट साइडबाट ट्रिम गरिदिनु होला ताकि तपाईहरुको भिडियो भरि मात्रै यस्तो टाइपको क्वालिटी एडिट आउनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ सबैलाई यहाँ ट्रिम गरिरहेको छु। ओके, यति गरिसकेपछि अब फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। भिडियो चाहिँ कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुन्छ, यस्तो टाइपको रहेको छ। यसपछि तपाईहरुलाई यस्तो सेम क्वालिटी चाहिन्छ भने मलाई अवश्य नि कमेन्ट गर्नु होला, म तपाईहरुलाई फुल ट्युटोरियल यो क्वालिटीको अवश्य पनि दिनेछु। ओके, फाइनली भिडियो चाहिँ एकदम नै ट्रेन्डिङ रहेको छ र ट्रेन्डिङ भिडियो हाम्रो रेडी भइसकेको छ। भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सिम्पली भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँ पिन गरिदिएको छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।